कक्षा 11 मा पढ्ने भाइ बहिनीहरुलाई मेरो यस YouTube च्यानल ड्रिम्स लर्निङ जोनमा स्वागत छ। आजको यस भिडियोमा म जो गुडविन पार्कर को एउटा एसे छ व्हाट इज पोभर्टी त्यसको एक्सप्लेनेसन लिएर आएको छु। यो हाम्रो कम्पलसरी इंग्लिशको लिटरेरी सेक्सनको एसे अन्तर्गत लिटरेचरको यो एसेजहरु भित्र एउटा एसे राखेको छ जुन टाइटल छ यसको शीर्षक छ व्हाट इज पोभर्टी। यो चाहिँ खास गरी पहिला ओल्ड कोर्समा कक्षा 12 को मेजर इंग्लिशमा राखिएको थियो एसे र अहिले यो कम्पलसरी इंग्लिशमा राखेको छ यो नयाँ कोर्समा। यो एसे चाहिँ एउटा क्वेशन टाइटल क्वेशन छ व्हाट इज पोभर्टी। यो एसे मा चाहिँ पोभर्टी को आन्सर पोभर्टी भनेको के हो यसको आन्सर दिएको छ। यो चाहिँ रिटोरिकल क्वेशन हो र यसमा चाहिँ एउटा पोर राइटरले चाहिँ अ पोर राइटर गरिब एकदम गरिब राइटरले चाहिँ धनी रिडरहरुसँग कुरा गरे जस्तो देखिन्छ। जस्तै टकिङ टु द रिच रिडर्स ओके अ पोर writer talking to rich readers। यसमा रिडर्सहरु रिच छन् भन्ने कुरा एजुम गरिएको छ। यो चाहिँ यो एसेमा चाहिँ के छ भने एउटा इट्स अ रियलिस्टिक अकाउन्ट REALISTIC realistic account of same humiliation and outrage of being poor। यसमा हामीले यो कुराहरु पाउँछौं। यो रियलिस्टिक अकाउन्ट जस्तो लाग्छ। वास्तविक जीवन पोभर्टी गरिब भएर बाँच्नुको पीडा गरिब भएर बाँच्नुको अवस्था यहाँ चाहिँ एउटा रियलिस्टिक तरिकाबाट चाहिँ देखाएको छ। जस्तै हामी रियल पोभर्टीमा रहेको व्यक्तिलाई हेरे जस्तो देखिन्छ। यो एसे पढ्दाखेरि एकदम ग्राफिक पिक्चर हो अफ बीइङ poor or living in poverty and in this essay the writer of this essay is Goodwin Parker and she is giving a graphic detail okay GRAPHIC graphic detail okay a graphic detail of being poor or a condition of living in poverty okay। What do you consider poverty to be? Do you have a definite explanation of it or do you consider it an abstract circumstances? Now poverty भनेको के हो त यसको कुनै डेफिनेट एक्सप्लेनेसन हुन्छ कि हुँदैन अथवा चाहिँ यो एउटा एब्स्ट्र्याक्ट सर्कमस्टेन्स मात्रै हो के हो। सो यो क्वेशन छ फर्स्टमा। अर्को सेकेन्डमा छ लुक एट दिस पिक्चर व्हाट डु यु सी। अब यो पिक्चर हेर्दाखेरि हामीले के देख्छौं एउटा गरिब मान्छे हैन एउटा गरिब आइमाई र बच्चा बोकेको छ। सो यु क्यान सी अ पोर वुमन एन्ड शी हैज अ चाइल्ड एन्ड इट सिम्स दैट these two people the woman and her child they are suffered of malnutrition because of lack of proper food and I think these two people they are sitting on the street and the girl or the woman is begging alms sitting on the street. It's because of poverty to survive okay। So what do you see? Where do you see such people? We can see such people, such poor people on the street, in temples, in public places, asking alms or money from people
टु सर्भाइभ ओके बाँच्नको लागि यो पैसाहरू मागेर सडकमा बस्ने मन्दिरहरूमा बस्ने पब्लिक प्लेसहरूमा बस्ने मान्छेहरू यस्ता मान्छेहरू जो गरिबीको शिकार भएका मान्छेहरू ओके यिनीहरूको आफ्नो बस्ती आफ्नो बस्ने ठाउँ पनि स्लम एरियाहरू सुकुम्बासी एरियाहरू जस्तै सहरको भित्रपट्टि अथवा चाहिँ खोलाका किनाराहरू साइडमा बस्छन् यिनीहरू स्लम एरियाहरूमा बस्ने गर्दछन् यस्ता खालका व्यक्तिहरू जुन गरिब व्यक्तिहरू ओके अब राइटरको बारेमा यहाँ केही ब्रिफ इन्ट्रोडक्सन दिएको छ तर पनि यो एसेलाई पब्लिस गर्दाखेरि राइटरको नाम चाहिँ नि एनोनिमस थियो राइटरको नाम पब्लिस गरेको थिएन सो जो गुडविन पार्कर वाज एन एनोनिमस भनेको हामीले के बुझ्नु पर्यो भने अनआइडेन्टिफाइड स्टिल हु इज सी अर हु इज ही वी आर अननोन सो unknown writer okay Joe Goodwin Parker was an anonymous person from the West Virginia the southern United States okay USA को यो भर्जिनिया भन्ने ठाउँको एउटा चाहिँ अज्ञात व्यक्ति जसको आइडेन्टिटी खुलेको छैन उसको परिचय हामीलाई थाहा छैन उसको एक्ज्याक्ट परिचय हामीलाई थाहा छैन सो एनोनिमस राइटर हो Parker mailed her essay उनले एसे लेखिसकेपछि after writing this essay Parker mailed her essay to George Anderson editor एउटा न्यूजपेपरको एडिटर उसलाई उनले चाहिँ यो एसे पठाएको थिइन् इमेल गरेको थिइन् प्रिफरिङ दैट द एडिटर प्रेजेन्ट नो बाइलाइन जो पब्लिस गर्दाखेरि नाम नराखिकन पब्लिस गर्ने भनेर चाहिँ यो एडिटरकोमा यो एसे इमेल गरेकी थिइन् जो गुडविन पार्करले जर्ज हेन्डरसन अ प्रोफेसर एट द युनिभर्सिटी अफ Oklahoma received it while he was writing his 1971 book America's Other Children Public Schools Outside Suburbia भन्ने जुन बुक छ त्यो बुक लेख्ने क्रममा यो इमेल उनले रिसिभ गरे उहाँ चाहिँ नि युनिभर्सिटी प्रोफेसर हो युनिभर्सिटी अफ ओक्लाहोमा को प्रोफेसर जर्ज हेन्डरसन It was signed Joe Goodwin Parker. No further information was ever discovered. यो एसे को बारेमा अरु राइटर को बारेमा कुनै पनि इन्फर्मेसन डिस्क्लोज नगर्ने हिसाबमा यो एसे पब्लिस गरिएको थियो अबाउट द एसे अर इट्स सोर्स है यसको एक्ज्याक्ट सोर्स के हो कहाँबाट आयो के आयो परिचय नखुलेको राइटरबाट प्राप्त भएको एसे जुन चाहिँ नि जर्ज हेन्डरसनले आफ्नो बुकमा पब्लिस गरेका थिए अमेरिकाज अदर चिल्ड्रेन पब्लिक स्कुल्स आउटसाइड सबअर्बिया भन्ने बुकमा 1971 मा पब्लिस गरेका थियो यो एसे वेदर द अथर अफ दिस एसे वाज इन रियालिटी अ वुमन डिस्क्राइबिङ हर ओन पेनफुल एक्सपिरियन्सेस अर सिम्प्याथेटिक राइटर यो कुरा चाहिँ नि हामीले थाहा छैन एक्ज्याक्ट थाहा छैन राइटरले आफ्नै रियल वर्ल्ड अथवा रियल सिचुएसन एक्सप्लेन गरेको हो कि बताएको हो कि अथवा यो सिम्प्याथेटिक राइटर को रूपमा लेखेको हो यो कुरा चाहिँ नि खुलेको छैन स्टिल इट इज अननोन है हामीलाई यो कुरा थाहा छैन यो रियलिटी हो कि रियल एक्सपिरियन्स हो कि अथवा चाहिँ यो सिम्प्याथेटिक वेबाट लेखेको थाहा छैन जो गुडविन पार्कर रिमेन्स अ मिस्ट्री र यो नाम हामीलाई अहिलेसम्म रहस्य छ यो एसेको राइटर जो गुडविन पार्कर को परिचय चाहिँ नि रहस्यात्मक छ disclose भएको छैन so in keeping with the spirit of its initial publication Parker's essay is kept here without any biographical data about its author Joe Goodwin Parker's essay What is Poverty is about Parker who has personally experienced rural poverty गाउँको जुन गरिबी अवस्था जुन भोगेको छ गाउँको चाहिँ नि गरिबको अवस्था त्यो चाहिँ नि यो पर्सनली एक्सपिरियन्स गरेको कुरा चाहिँ नि लेखेको हो जो Goodwin Parker's essay What is Poverty is about Parker who has personally experienced rural poverty. She explains her story from childhood to adulthood. Her struggles are overwhelming. Using examples drawn from the personal experiences, she explains the meaning of poverty. यसमा poverty भनेको के हो भन्ने कुरा point wise उनले चाहिँ explain गरेकी छिन् यस एसेमा. Her use of connotative languages creates many harsh images of her experience. एकदम दुःख एकदम रुखो किसिमको अनुभवहरू poverty गरिबीको शिकार हुँदाखेरि
गरिबीको अवस्थामा बाँच्नु पर्दाखेरिको एकदम दुःख दयनीय अवस्थाहरू उनले चाहिँ यहाँ प्रेजेन्ट गरेकी छन् एसेमा इन लाइफ अफ पोभर्टी इलस्ट्रेटिङ द डिफिकल्टिज एन्ड च्यालेन्जेस हर इम्प्रोभिज्ड फ्यामिली एक्सपिरियन्सेस द एसे इज पर्सनल एकाउन्ट एड्रेस डिरेक्टली टु द रिडर अबाउट लिभिङ इन पोभर्टी गरिबीमा बाँच्नु कस्तो हुन्छ गरिबीमा बाँच्दाखेरि कस्तो अवस्था भोग्नुपर्छ पर्सनल उनको आफ्नो एकाउन्ट एसेमा उनले सेयर गरेकी छिन् अब एसे सुरु हुन्छ ओके फर्स्टमा उनले भन्छन् यु आस्क मी यु भनेर उनले रिडरलाई एड्रेस गरेकी छिन् यो हाम्रो एसे पढ्ने रिडर्सहरू है यु आस्क मी व्हाट इज पोभर्टी र यहाँ यु भनेको छैन जसलाई के थाहा छैन पोभर्टी भनेको थाहा छैन सो इट मिन्स द रिडर्स आर रिच रिडरसँग उनी बोलिरहेका छिन् कुरा गरिरहेका छिन् टकिङ सो यु आस्क मी व्हाट इज पोभर्टी तिमीले मलाई सोध्लाउ पोभर्टी के हो पोभर्टी गरिबीको वास्तविकता गरिबी भनेको के हो भनेर सोध्लाउ मलाई तिमीले लिसन टु मी यसको एन्सर म भन्दा बाहेक अरू कसले दिन सक्दैन यो पोभर्टीलाई राम्रोसँग डिफाइन गर्न सक्छु मैले सो लिसन टु मी हियर आई एम डर्टी म यहाँ एकदम फोहोरी स्मेली दुर्गन्ध आउने एन्ड विथ नो प्रोपर underwear on and with the stench of my rotting teeth near you म तपाईहरुको सामु छु जो एकदम गनाउने फोहोरी हैन गनाउने दाँत लिएर गनाउने चाहिँ शरीर लिएर म तपाईहरुको अगाडि उभिएको छु पोर राइटर इज भेरी पोर writer talking to rich reader and she is poor and she is dirty, she is smelly and she has no money to buy underwear and her teeth is decaying, rotting teeth. I will tell you, listen to me. म भन्छु है what is poverty भनेको म सुनाउँछु म चाहिँ एक्सप्लेन गर्न गइरहेको छु what is poverty मलाई सुन्नु राम्रोसँग listen to me listen without तर मलाई तपाईहरुको दया चाहिदैन सहानुभूति चाहिदैन listen without pity I cannot use your pity listen with understanding है मेरो कुरा सुन्नु र बुझ्नु put yourself in my dirty worn out ill fitting shoes and hear me so it's the beginning of the essay now अब यसमा उनले के गर्छन् भने पोइन्ट वाइज उनले चाहिँ एक्सप्लेन गरेकी छिन् पोभर्टीलाई फर्स्ट व्हाट इज पोभर्टी फर्स्ट पोइन्ट के छ भने पोभर्टी इज गेटिङ अप एभ्री मर्निङ फ्रम डर्ट एन्ड इल स्टेन्ड म्याट्रेस रे यहाँ के भनेको छ भने पोभर्टी भनेको के हो भने प्रत्येक दिन चाहिँ नि एउटा फोहोर सिरक डस्नाबाट बिउजिनु हो फोहोर डर्टी डस्नाबाट चाहिँ नि बिउजिनु हो हरेक बिहान So poverty is getting up early morning from a dirt according to Joe Godwin Parker है एउटा कारण एउटा पोभर्टी को एउटा चाहिँ कुरा अथवा पोभर्टी भनेको एउटा यो हो कि जो प्रत्येक दिन फोहोर दुर्गन्धित गनाउने सिरक डस्नाबाट बिउजिनु द सीट्स हैव लङ सिन्स बीन अब किन भन्दाखेरि अब यो सीट्स तन्नाहरु चाहिँ के भएको छ त्यो बेडको तन्नाहरु सीट्स हैव लङ सिन्स बीन युज फर डाइपर्स को लागि युज भएका छन् त्यो तन्नाहरु बच्चाहरुको दिशा पिसाब सबै त्यही हुन्छ त्यही पिसाब गर्छन् सीटहरु तन्नाहरु फोर्छ डस्नाहरु फोर्छ सिरक फोर्छ त्यस्तो फोर सिरकमा सुत्नु फोर सिरकबाट बिउजिनु पोभर्टी हो पोभर्टी इज लिभिङ इन अ स्मेल दुर्गन्ध सहेर बस्नु हो पोभर्टी भनेको एकदम गनाउने दुर्गन्ध सहेर बस्दा त्यो खेपेर बस्नु हो पोभर्टी इज लिभिङ इन अ स्मेल दैट नेभर लिभ्स है यो गरिबी को शिकार भएका मान्छेहरुले यो दुर्गन्धी यो गन्ध गनाउने गन्धहरु सधैं सुँग्नु पर्ने हुन्छ किनभने सफा सुग्घर गर्नलाई पैसा हुँदैन अब यसमा के हुन्छ भने दिस इज अ स्मेल यो गन्ध यो उनले गन्ध सुँग्नु हो अथवा गन्ध खेपेर बस्नु हो भन्छ किनभने इट्स द स्मेल अफ युरिन सावर मिल्क एन्ड स्पोर यो चाहिँ कुहिएका बाँकी रहेका फुडहरु छरेको दूधहरु पोखेको पिसाब बच्चाले पिसाब फेरेको हैन त्यस ती कारणले गर्दाखेरि त्यो फोहोर गन्ध दुर्गन्ध आइरहेको छ यो कन्टिन्यू हुन्छ यो रोकिदैन जबसम्म गरिबी भइरहन्छ तबसम्म यस्तो स्मेलहरु सहिरहनु पर्छ समटाइम्स जोइन विथ द स्ट्रङ स्मेल अफ लङ कुक्ड अनियन्स हैन प्याजका टुक्राहरु पाकेका प्याजहरु बासी प्याजका टुक्राहरु हैन अनि प्याज मात्रै खाएर बाँच्ने किनभने प्याज चाहिँ किन्न सस्तो हुन्थ्यो
cheap थियो. Onions are cheap. If you have smell this smell, you did not know how it came. It is the smell of outdoor privy. It's the smell of young children who cannot walk long dark way in the night. र बच्चाहरूले घर नजिकै दैला नजिकै जुन दिशा गरेको पिसाब गरेको हैन त्यो दुर्गन्ध आइरहेको हुन्छ. विभिन्न किसिमको फोहोरहरू वरिपरि हुन्छ, सफा सुग्घर गर्नलाई पैसा हुँदैन. ओके, way in the night. It is the smell of mattress where years of accidents बच्चाले खुदेको that have happened. It's the smell of the milk which has gone sour because the refrigerator has long has not worked and it cost money to get fixed. अनि फ्रिजमा राख्न नसकेर फ्रिज बिग्रेको कारणले गर्दाखेरि दूधलाई जुन बच्चाले खाने मिल्कलाई बाहिर राख्नुपर्ने हुन्छ, मिल्क गनाएको हुन्छ, मिल्कको सेन्ट मिल्कको स्वाद बिग्रेको हुन्छ, मिल्कबाट दुर्गन्धी आइरहेको हुन्छ किनभने फ्रिजमा राख्न सकिदैन अनि फ्रिजले काम गर्दैन, फ्रिज बिग्रेको छ र फ्रिज बिग्रेको फ्रिजलाई रिपेयर गर्न सकिरहेको छैन किनभने बनाउन पैसा लाग्छ. सबभन्दा ठुलो कुरो पैसाको खाँचो छ. पैसा नभएर फ्रिजलाई रिपेयर गर्न सकेको छैन जसको कारणले गर्दाखेरि दुधहरू अमिलो भएको छ, गनाउने भएको छ. to get it fixed. It's the smell of rotting garbage. I could bury it. अब यो गनाउने दुर्गन्धहरू फोहोरहरूको जुन गन्ध हो हैन, यसलाई बरी गर्न सक्थे मैले, यसलाई चाहिँ गाड्न सक्थे, तर के गर्ने? But where is the shovel? Shovels cost money. र खाल्टो खन्नलाई shovelहरू किन्ने पैसा पनि छैन. सो फोहोरलाई म्यानेज गर्न सकेको छैन. फर्स्ट पोइन्टमा पोभर्टी भनेको यो डर्टहरुसँग घोलमिलो हुनु हो. अर्को सेकेन्डमा पोभर्टी इज बीइङ टायर्ड. अर्को अर्थ हुन्छ पोभर्टीको यो भनेको थकित हुनु हो. पोभर्टी इज बीइङ टायर्ड. So I have always been tired. म सधैँ थकित भइरहेको थिएँ. म सधैँ थकित हुन्थे. They told me at the hospital when the last baby came that I had chronic anemia. मेरो अन्तिम बच्चा हुँदाखेरि, तेस्रो बच्चा हुँदाखेरि मलाई हस्पिटलमा क्रोनिक एनिमिया छ भनेर भनेको थियो. अनि कज फ्रम पोर डाइट र यो एनिमिया चाहिँ राम्रो किसिमको न्यूट्रिशियस फुड खान नपाएर भएको थियो. अ ब्याड कज अफ वोम्स एन्ड दैट आई निडेड अ करेक्टिभ अपरेसन र अपरेसनहरू गर्नुपर्ने थियो अवस्था त्यो लास्ट टाइम प्रेग्नेन्ट हुँदाखेरि के अरे डेलिभरी हुँदाखेरि. आई लिसन पोलाइटली. अब डाक्टरले यसो गर्नुपर्छ अपरेसन गर्नुपर्छ भन्दाखेरि मैले मात्रै सुनेर बसेँ. भद्र भएर मैले चाहिँ सुनेर मात्रै बसेँ, यसको जवाब दिन सकिनँ. द पोर आर अलवेज पोलाइट. गरिबहरू सधैँ पोलाइट हुन्छन्, उनीहरूले बहस गर्न सक्दैनन्, उनीहरूले जवाफ दिन सक्दैनन्, केही कुरा एक्सेप्ट गर्न सक्दैनन्. द पोर अलवेज लिसन. है, जहिले पनि उनीहरू सुन्ने मात्रै गर्छन्, जवाफ दिन सक्दैनन्. दे डोन्ट से दैट देयर इज नो मनी फर आइरन पिल्स. उनीहरूले भन्न सक्दैनन् हामीसँग आइरन पिल खान पैसा छैन अथवा बेटर फुडको लागि पैसा छैन र होम मेडिसिनहरू किन्न सक्दैनन् भनेर मुख खोएर भन्न सक्दैनन्, मात्रै चुप बस्छन्, न भद्र भएर बस्छन्. द आइडिया अफ एन अपरेसन इज फ्राइटनिङ. अरे अपरेसन गर्नुपर्छ भन्ने कुरा सुन्दाखेरि मलाई डर लागेको थियो अथवा यो मलाई तर्साउने खालको कुरा थियो किनभने कस्ट सो मच. है, धेरै पैसा पर्छ अपरेसन गर्नको लागि. एन्ड इफ आई ह्याड डेयर्ड आई वुड ह्याभ लाफ्ड. हु टेक्स केयर अफ माई चिल्ड्रेन. यदि मैले अपरेसन गर्नु पर्यो भने एक त पैसाको खाँचो हुन्छ र अर्को चाहिँ अपरेसनको टाइममा मैले रेस्ट गर्नुपर्ने हुन्छ लामो समयसम्म रिकभरी हुनको लागि, र त्यो टाइममा मेरो बच्चाहरू कसले हेर्छ? So recovery from an operation takes a long time. I have 3 children. मेरो 3टा बच्चाहरू छन्. When I left them with granny. जब पास्टमा मैले जब मेरो बच्चाहरूलाई हजुरआमासँग राखेको थिएँ लास्ट टाइम, आई ह्याड अ जब. म त्यो बेला जब गर्थेँ. आई केम होम टु फाइन्ड द बेबी कभर्ड विथ फ्लाई स्पेक्स एन्ड अ डाइपर द्याट ह्याड नट बिन चेन्ज्ड सिन्स आई लेफ्ट. र म घर आउँदाखेरि लास्ट टाइममा जबबाट घर आउँदाखेरि बच्चाहरूको मुखभरि जिउभरि झिङ्गाहरू भन्केका थिए. डाइपरहरू चाहिँ चेन्ज गरेको थिएन. when the dried diaper came off, bits of my baby's flesh came with it. डाइपर चाहिँ बच्चाको छालामा टाँसिएको थियो र निकाल्दाखेरि मासुसँग च्यातिने गरी चाहिँ निकाल्नु परेको थियो. माई अदर चाइल्ड. अनि अर्को चाइल्ड 3टा बच्चामा एउटा चाहिँ डाइपर लगाउने बच्चालाई डाइपर राम्रोसँग चेन्ज गरेको थिएन ग्रानीले. अनि माई अदर चाइल्ड वाज प्लेइङ विथ अ शार्प बिट अफ ब्रोकन ग्लास. केयरलेसनेस. बच्चा चाहिँ सिसाको टुक्रासँग खेलिरहेको थियो भने अर्को ओल्डेस्ट वाज प्लेइङ एलोङ एट द एज अफ अ लेक. र लेकको नजिकै खेलिरहेको थियो भने चाहिँ बच्चाहरूको राम्रो केयर हुन्थेन. उनले जब गर्दाखेरि घरमा बच्चाहरू छोडेर जाँदाखेरि बच्चाको लाइफ चाहिँ बच्चाको राम्रोसँग टेक केयर भएको थिएन. बच्चाहरू रिस्कमा थिए. आई मेड $22 अ विक. त्यो बेलामा मैले के गर्थेँ? $22 कमाउँथेँ एक हप्तामा.
$22 a week and a good nursery school cost $20. अब त्यो जबलाई मैले कन्टिन्यू गरेर बच्चालाई मैले नर्सरीमा राख्न सकिन्थेन, घरमा राम्रोसँग केयर हुन्थेन र अनि $22 मा चाहिँ मैले यदि बच्चालाई चाहिँ नर्सरीमा राख्ने हो भने मैले $20 तिर्नु पर्थ्यो. So a week for 3 children I quit my job. त्यसकारण मैले आफ्नो जबलाई छोडे, मैले जबलाई कन्टिन्यू गर्न सकिन. अर्को पोइन्ट छ पोभर्टी भनेको. पोभर्टी इज डर्ट. पोभर्टी भनेको फोहोर हो, डर्ट हो, फोहोर मैला हो. पोभर्टी इज डर्ट. You can say in your clean clothes coming from your clean house. तपाई सफा सुग्घर घरबाट सफा लुगा लगाएर आउनेहरूले भन्नु होला anybody can be clean. सबैजना सफा हुन सक्छ चाहे पनि, हैन. सफा सुग्घर भन्ने आफ्नो हातमा छ, हुन सकिहाल्छ नि भन्नु होला. लेट मी एक्सप्लेन है, किन हामी सफा हुन सकेनौं, किन हामीले फोहोर भएर बस्नु पर्यो, फोहोरी भएर बस्नु पर्यो. लेट मी एक्सप्लेन अबाउट हाउसकीपिङ है, घर म्यानेज गर्ने with no money, बिना पैसा घर म्यानेज गर्न कस्तो हुन्छ. Let me explain. For breakfast, I gave my children grits with no oleo or corn bread without eggs and oleo. This does not use up many dishes. अब मैले बच्चालाई राम्रो खाना, चिल्लो तेल भएको, तेल हालेको, चिल्लो हालेको खानेकुराहरू खान दिन सकेको थिएन. एगहरू, अन्डाहरू मैले चाहिँ खाना दिन सकेको थिएन, किनभने भाँडाहरू फोहोर हुन्छ र भाँडाहरू चाहिँ मैले माझ्न सक्दिन. What dishes are there? I was in cold water and with no soap. र मैले भाँडाहरू युज गर्नुपर्ने हुन्थ्यो चिल्लो खानेकुरा खान दियो भने, र त्यो भाँडाहरू चाहिँ मैले कोल्ड वाटरमा चाहिँ वास गर्नु पर्थ्यो, किनभने with no soap, बिना साबुन कोल्ड वाटरमा भाँडाहरू वास गर्नुपर्ने. Even the cheapest soap has to be saved for baby's diaper. र सोप किन्ने पैसाले मैले बच्चाको डाइपरलाई म्यानेज गर्न सक्थेँ. So look at my hands. मेरो हातहरू हेर्नुस्, so cracked and red, एकदम खर्सो र फुटेका छन्. Once I saved for 2 months to buy a jar of Vaseline. मैले भ्यासलिन किन्नलाई मैले 2 महिनासम्म पैसा सेभ गरेँ for my hands and the baby's diaper rash. बच्चाको डाइपरले बनाएको जुन घाउ र मेरो हातको लागि, खर्सो हातको लागि मैले भ्यासलिन किन्न 2 महिनासम्म सेभ गरेको थिएँ. When I had saved enough, I went to buy it and the price had gone up 2 cents. र पैसा यसको भाउ बढिसकेको थियो. जति मैले किन्नुपर्ने, जतिमा किन्नुपर्ने हो, जति यसको कस्ट थियो त्यो बढिसकेको थियो 2 महिनाको टाइममा, त्यसकारण मैले किन्न सकिन. सो भ्यासलिन मैले यसरी किन्न सकिन. So the baby and I suffered on. हामी दुवैजनाले दुःख पायौं. Baby and I suffered on. Okay, I have to decide every day if I can bear to put my cracked sore hands into the cold water and strong soap. र मैले यो चिसो पानीले लुगाहरू, हात, भाँडाहरू माझ्नको लागि मैले सोच्नु पर्थ्यो, र स्ट्रङ सोप भनेको नराम्रो किसिमको लो क्वालिटीको सोप युज गरेर कोल्ड वाटरमा भाँडाहरू माझ्दाखेरि मैले सोच्नु पर्थ्यो, किन मेरो हात एकदम फुटेका थियो, हात सुन्नेको थियो. बट यु आस्क वाइ नट हट वाटर. तपाईँले सोध्नु होला तातो पानी किन युज नगरेको भनेर. फ्युल कस्ट मनी. तातो पानी तताउनलाई त फ्युल चाहिन्छ र फ्युल पनि किन्नुपर्छ. फ्युल कस्ट मनी. इफ यु हेभ अ वुड फायर, यदि काठको दाउरा बाएर चाहिँ तताउने हो भने इट कस्ट मनी, यसमा पनि पैसा लाग्छ, बिकज यु हेभ टु बाई फायरवुड्स. एन्ड इफ यु बर्न इलेक्ट्रिसिटी इट अल्सो कस्ट मनी. बिजुलीबाट चाहिँ पानी तताउने हो भने पनि पैसै लाग्छ. हट वाटर इज अ लग्जरी, हैन. आई डु नट ह्याभ लग्जरिज. आवश्यकता मात्रै मैले पुरा गर्नु पर्थ्यो, मेरो लग्जरी सुख सुविधा भोग्ने, अनुभव गर्ने त्यसको लागि पैसा थिएन. आई नो यु विल बी सरप्राइज्ड व्हेन आई टेल यु हाउ यङ आई एम. म कति यङ हो भन्ने कुरा मैले भने भने तपाईँ अचम्म पर्नु हुनेछ, किनभने आई लुक सो मच ओल्डर. मेरो शरीर, मेरो अनुहार, म जति मेरो एज छ त्योभन्दा बढी देखिन्छ. म बुढो देखिन्छु, तर म त्यस्तो बुढो होइन. तर कन्डिसनले, पोभर्टीले गर्दाखेरि म धेरै नै बुढो देखिन्छु भन्छन्. माई ब्याक हेज बिन बेन्ट. मेरो ढाड कुप्रिसकेको छ. बेन्ट ओभर द वास टप्स एभ्री डे फर सो लङ. दिनदिनै बच्चाहरूको लुगाहरू, डायपर्सहरू, कपडाहरू धुनुपर्ने हुनाले, वासहरू गर्नुपर्ने हुनाले, विभिन्न कामहरू गर्नुपर्ने हुनाले मेरो ब्याक, मेरो ढाड कुप्रिसकेको छ. म बुढो देखिसकेको छु, तर म त्यति बुढो छैन.
I cannot remember when I ever did anything else. Every night I wash my stitch night I wash every stitch my school age child has on and just hope her clothes will be dry by morning. र राति मैले बच्चाहरुको लुगाहरु धुनुपर्छ, फोहोर लुगाहरु मैले राति धुनुपर्छ ताकि भोलि बिहानसम्म सुकोस् भनेर। बच्चालाई फेरि मैले त्यही लुगा लगाएर पठाउनु पर्ने हुन्छ, मसँग एक्स्ट्रा लुगा छैन बच्चाहरुको लागि। अर्को पोइन्ट पोभर्टी हुनु भनेको के हो त? Poverty is staying up all nights on cold nights to watch the fire, knowing one spark on the newspaper covering the wall means your sleeping child dies in flame. Poverty भनेको रातभर बच्चालाई कुरेर बस्नु हो। गरिबी भनेको बच्चालाई टेक केयर गर्नु, बच्चालाई हेरचाह गरेर बस्नु हो। किनभने जाडोको रातहरुमा चाहिँ नि जुन आगो बालेको हुन्थ्यो त्यो आगो फायर हुन्थ्यो, त्यो फायरले के गर्न सक्थ्यो? आगो लागि हुन सक्थ्यो। किनभने भित्ताभरि न्यूजपेपरहरु टाँसेको थियो, भित्तामा चाहिँ हावा छिर्छ भनेर न्यूजपेपरहरु चाहिँ राखेको थियो, त्यसमा आगो लाग्न सक्छ भनेर मैले रातभरि बच्चालाई कुर्नु पर्थ्यो पोभर्टी भनेको, अथवा कुर्नु पर्छ। इन समर अनि जाडोको दिनहरुमा रातभरि बच्चा कुरेर बस्नुपर्छ भने गर्मीमा के गर्नुपर्छ? पोभर्टी इज वाचिङ gnats and flies devour your baby's tear when he cries. बच्चाहरुलाई झिंगा दबाएर सुनाहरू दबाएर बस्नु हो। किनभने बच्चाहरु रुन्छ, रोएपछि उसको आँखाबाट आँसु आउँछ, त्यसमा किराहरु पन्किन्छन्, त्यसलाई हेर्नुपर्छ, त्यसलाई दबाउनुपर्छ। यसरी बच्चालाई कुर्नुपर्छ समरको दिनहरुमा रातहरुमा र विन्टरको दिनहरु र रातहरुमा चाहिँ बच्चालाई यसरी कुरेर बस्नुपर्छ। गरिब भनेको त्यो द स्क्रिन्स आर टोन, छत चुइएको छ है, द स्क्रिन्स आर टोन एन्ड यु पे सो लिटल रेन्ट यु नो दे विल नेभर बी फिक्स्ड। र चुइएका छानाहरूलाई फिक्स गर्न सकिँदैन किन यसमा पैसा लाग्छ, पैसा तिर्नुपर्छ, पैसा छैन। पोभर्टी मिन्स इन्सेक्ट इन योर फुड, गरिबी भनेको किराहरू भनेको खानेकुरा खानु हो। इन योर नोज, तिम्रो नोजमा, तिम्रो आइजमा, तिम्रो चाहिँ शरीरमा किरा फट्याङ्ग्राहरू हिँड्नु हो। पोभर्टी इज होपिङ इट नेभर रेन्स बिकज डाइपर्स वन्ट ड्राई, र गरिबी भनेको चाहिँ कहिले पनि पानी नपर्दोस् भनेर आशा गर्नु हो। किनभने डाइपर्सहरूलाई सुकाउन सकिँदैन, डाइपर्सहरू धेरै छैन। वन्ट ड्राई when it rains and soon you are using newspaper, र यदि पानी पर्यो भने डाइपर सुकेन भने पत्रिकाहरू न्यूजपेपरहरू प्रयोग गर्नुपर्छ डाइपरको रूपमा। पोभर्टी इज सीइङ योर चिल्ड्रेन फरएभर विथ रन्नी नोज, बच्चाहरूको नाकमा सधैँ सिङ्गान बगिरहेको हुन्छ। रन्नी नोज हुनु हो गरिबी भनेको, बच्चाहरूको चाहिँ सधैँ नाकबाट सिङ्गान बगिरहनु हो। पेपर ह्यान्डकरचिप कस्ट मनी, पेपर ह्यान्डकरचिप पनि किन्न सकिँदैन, यसको लागि पनि पैसा लाग्छ। एन्ड अल योर ऱ्याग्स यु निड फर अदर थिङ्स, है बच्चाहरूको सिङ्गान पुस्न जुन ऱ्यागहरू, जुन थोत्रा कपडाहरू युज गर्न सकिन्थ्यो तर त्यो बच्चाको डाइभरको लागि युज गर्नुपर्ने हुन्छ। इभन मोर कस्टली आर एन्टिहिस्टामाइन्स, है ड्रग्सहरू, औषधिहरू, एलर्जीको लागि चाहिने औषधिहरू किन्न सकिँदैन। पोभर्टी इज कुकिङ विदाउट फुड एन्ड क्लिनिङ विदाउट सोप, साबुन बिना धुनु हो र खानेकुरा बिना पकाउनु हो पोभर्टी भनेको। अर्को पोभर्टी भनेको के हो भन्दाखेरि आस्किङ, पोभर्टी इज आस्किङ फर हेल्प, सहयोग माग्नु हो, लाचार भएर अरूसँग सहयोग माग्नु हो पोभर्टी भनेको। हेभ यु एभर ह्याड टु आस्क फर हेल्प, तपाईले कहिले सहयोग माग्नु परेको छ? नोइङ योर चिल्ड्रेन विल सफर अनलेस यु गेट इट, थिङ्क अबाउट आस्किङ फर अ लोन, अरूसँग पैसा सापट माग्ने बारेमा सोच्नुहोस्। फ्रम अ रिलेटिभ, खास गरी आफन्तहरूबाट। इफ दिस इज द ओन्ली वे यु क्यान इमेजिन आस्किङ फर हेल्प आई विल टेल यु, है अर्कासँग सहयोग माग्दा कस्तो फिल हुन्छ म तपाईलाई भन्नेछु। आई विल टेल यु, यु फाइन्ड आउट वेयर द अफिस इज द्याट यु आर सपोज टु भिजिट, त्यो व्यक्तिको अफिस खोज्नुपर्ने हुन्छ, त्यो व्यक्तिलाई भेट्नुपर्ने हुन्छ। यु सर्कल द्याट ब्लक 4 or 5 times थिङ्किङ अफ योर चिल्ड्रेन, यु गो इन, एभ्री वान इज बिजी, तिमीलाई कसैले ध्यान दिँदैन, तिमीलाई सहयोग गर्न कोही रेडी हुँदैन। एन्ड सम वान कम्स आउट एन्ड यु टेल हर द्याट यु निड हेल्प, द्याट never is the person you need, so you go see another person, है तिमी एउटा व्यक्तिबाट अर्को व्यक्तिमा जानुपर्ने हुन्छ, कसैले तिमीलाई सहयोग गर्न अघि सर्दैन। and after spilling the whole shame of your poverty all over the decks between you, you find that this is not right office after all. You must repeat the whole process and it never is any easier at the next place. Poverty भनेको अरूसँग सहयोग माग्नु हो, आर्थिक सहयोग माग्नु हो, लज्जित भएर तै पनि सहयोग पाउन सम्भव छैन, मुस्किल हुन्छ। त्यस्तै गरी
गरिबलाई कसैले सहयोग गर्दैन यु have asked for help after all it has a cost you are again told to wait तिमीले कुर्नु पर्ने हुन्छ घण्टौंसम्म पर्खिनु पर्ने हुन्छ कुन बेला दिन्छ भनेर you are told why but you don't really hear because of the red clouds of shame and rising cloud of despair निराश हुनु र लज्जित हुनु हो गरिब हुनु र सहयोग माग्नु भनेको poverty is remembering गरिबी हुनु भनेको सम्झिनु पनि हो रिमेम्बरिङ गर्नु हो जस्तै it is remembering quitting school in junior high school because मैले स्कुल छोडेको अनुभव छ स्कुल छोडेको कुरा म सम्झिन सक्छु किनभने जुनियर हाई स्कुल पढ्दाखेरि मैले स्कुल छोडे किनभने धनीको बच्चाले नाइस चिल्ड्रेन भनेको रिच धनी बच्चाहरूले चाहिँ जुन बिहेभ गर्थे जुन किसिमको बिहेभियर देखाउँथे त्यो एकदम क्रूल किसिमको थियो है सो हैड बीन सो क्रूल अबाउट माई क्लोथ्स एन्ड स्मेल मेरा गन्ध मेरो शरीरबाट आउने गन्ध मेरो लुगाहरू देखेर खिसी गर्थे उनीहरू निर्दयी हुन्थे and the attendance officer came my mother told him I was pregnant I wasn't but she thought that I could ढाट्नु पर्थ्यो आमाले ढाट्नु पर्यो गरिब प्रेग्नेन्ट नहुँदाखेरि प्रेग्नेन्ट छ भनेर ढाट्नु पर्यो जब कि जागिर पाउँछ कि भन्ने आशमा get a job and help out I had jobs off and on मैले जागिर पाउने छोड्ने गर्थे मेरो जागिर कहिले हुन्थ्यो कहिले हुन्थेन but never long enough to learn anything mostly I remember being married र म मेरो विवाह भएको सम्झिन्छु विवाह भएको छेड सम्झिन्छु I was so young त्यो बेला म एकदम यङ थिएँ मैले चाँडै छिटो बिहे गरे छिटो मेरो बिहे गरेको थिएँ I am still young तर म अझ पनि स्टिल यङै छु तर म बुढो देखिन्छु for a time we had all the things you have एकताका कुनै समय थियो जब त्यो बेला हामीसँग सबै कुराहरू थियो there was a little house सानो घर थियो in another town with hot water को सुविधाहरू थियो everything है हरेक कुरा घरमा चाहिने चीजहरू सबै थियो then my husband lost his job अचानक मेरो हस्बेन्डको जागिर गुम्यो there was unemployment insurance बाट आएको पैसाले केही समय बाँच्यौं for a while and what few jobs I could get soon all our nice things were repossessed and we moved back here I was pregnant then त्यो बेला म जब यहाँ आए त्यो बेला म प्रेग्नेन्ट थिएँ this house did not look so bad यो घर यति फोहोर देखिने थिएन त्यो बेलामा when we first moved in every week it gets worse बिस्तारै यो घरको कन्डिसन बिग्रिदै गयो nothing is ever fixed केही कुरालाई फिक्स गर्न सकिएन बिग्रेका चीजलाई रिपेयर गर्न सकिएन पैसाको अभावले now we now had no money there were a few odd jobs for my husband but everything went for food and it does now जबहरु पाए तापनि त्यो जबबाट आएको पैसाले खाली खान मात्र पुग्थ्यो अरु सुविधाहरु अरु कुराहरु पूर्ति गर्न सकिने थिएन I don't know how we lived through 3 years यो 3 वर्षमा हामी कसरी बाँच्यौं कसरी बितायौं तीनटा बच्चा कसरी हुर्कायौं we did I will tell you something after the last baby I destroyed my marriage मैले अन्तिम तेस्रो बच्चा पाएपछि मैले के गरे मेरो म्यारेज ब्रेक गरे डिभोर्स गरे बिहाको सम्बन्ध मैले ब्रेक गरे it had been a good one यो राम्रो कारण थियो किनभने but could you keep on bringing children in this dirt अरु बच्चा हुन्छ भन्ने डरमा म्यारेज ब्रेक गरेको थिए किनभने यो फ्यामिली प्लानिङको लागि बर्थ कन्ट्रोलको लागि पैसा थिएन did you ever think how much it cost for any kind of birth control का साधनहरु किन्नको लागि पैसा थिएन त्यसकारण म्यारेज नै अथवा सम्बन्ध नै बिगारे सँगै नबस्ने निर्णय गरे I knew my husband was leaving the day he left but there were no goodbyes between us I hope he has been able to climb out of this mess somewhere he never could hope with us to track him down That is when I asked for help when I got it you know how much it was okay it was and is $78 a month त्यसपछि एक्लो भएपछि एकल महिला भएपछि त्यसपछि बच्चाहरु हुर्काउनको लागि भनेर उनले सहयोग मागिन् तर कति थियो $78 a month उनलाई सहयोग आउँथ्यो तर त्यो कति थियो $78 a month for 4 of us husband the छोडेर गइसकेको उनीहरुले बाँकी रहेको 4 जनाको लागि बाँच्नु पर्ने थियो $78 ले एक महिनामा This is all I ever can get त्यो भन्दा बाँकी अरु चीज आउने बाटो केही पनि थिएन मात्र $78 मा चाहिँ नि
सर्भाइभ गर्नुपर्ने नाउ यु नो देयर इज नो सोप है किन हामीसँग साबुन भएन किन सियो धागो भएन किन हट वाटर भएन किन एस्पिरिन भएन किन नो होम मेडिसिन किन हामीसँग यो औषधि उपचार भएन नो ह्यान्ड क्रिम किन भएन नो स्याम्पू किन भएन द्याट इज द रिजन है अहिले मेरो यो कन्डिसन छ यसको रिजन त्यही हो आई जस्ट ओन्ली गेट $78 a month है नो वान अफ दिज थिङ्स फर एभर एन्ड एभर सो द्याट यु क्यान सी क्लियरली आई पे 20 अब है $78 मा $28 छ नि रेन्टको लागि जान्छ मोस्ट अफ द रेस्ट गोज फर फुड अनि बाँकी रहेको खानेकुराको लागि खर्च गर्नुपर्ने हुन्छ फर ग्रेड्स न्युट्रिसियस फुड होइन जस्ट पेट भर्नुको लागि खानेकुराहरू ग्रेड्स पिठोहरू कर्न मिलहरू राइस एन्ड मिल्क एन्ड बिन्स आई ट्राई माई बेस्ट टु युज ओन्ली द मिनिमम इलेक्ट्रिसिटी इफ आई युज मोर देयर इज द्याट मच लेस फर फुड है यदि खानेकुरा भन्दा बाहेक अन्त पैसा अलिक बढी खर्च गर्यो भने खानेकुरा कटौती गर्नुपर्ने खानेकुरालाई चाहिँ सफिसियन्ट हुने थिएन पैसा अर्को पोभर्टी भनेको ब्ल्याक फ्युचर देख्नु अन्धकार भविष्य पोभर्टी इज लुकिङ इन्टु ब्ल्याक फ्युचर अन्धकार भविष्य देख्नु पोभर्टी भनेको योर चिल्ड्रेन वोन्ट प्ले विथ माई बोइज धनीका बच्चाहरू मेरो बच्चाहरूसँग खेल्दैनन् दे विल टर्न टु अदर बोइज हु स्टिल टु गेट एन्ड वाट दे वान्ट आई क्यान अलरेडी सी देम बिहाइन्ड द बार्स अफ देयर प्रिजन इन्स्टेड अफ बिहाइन्ड द बार्स अफ माई पोभर्टी तर यी बच्चाहरूको नराम्रो सङ्गत अथवा चाहिँ चोरहरूसँग सङ्गत हुन्थ्यो उनीहरूलाई जेल लगिन्थ्यो उनीहरूलाई थुनिन्थ्यो तर मेरो बच्चाहरू कमसेकम मेरो गरिबीको बारभित्र छन् तर सुरक्षित छन् एटलिस्ट अर दे विल टर्न टु बी फ्रिडम अफ अल्कोहल उनीहरू चाहिँ they will turn to be the freedom of alcohol or drugs and find themselves enslaved. My daughter at best there is for her a life like me. केही कुरा नभए पनि कमसेकम मेरो जस्तो लाइफ त हुन्छ कुनै पनि किसिमको प्रब्लम हुँदैन अरूको बच्चाहरूसँग कम्पेयर गर्दाखेरि सो बट यु से यो एडभान्टेज पनि हो बट यु से टु मी देयर आर स्कुल्स है स्कुल छन् नि बच्चालाई स्कुल पठाउन सकिन्छ नि यस देयर आर स्कुल्स माई चिल्ड्रेन हेभ नो एक्स्ट्रा बुक है तर मेरो बच्चाहरूसँग बुकहरू छैन म्यागजिन्सहरू छैन नो एक्स्ट्रा पेन्सिल नो क्रेयन्स नो or paper and most important of all they do not have health they have health पनि राम्रो छैन माल न्युट्रिसन अथवा चाहिँ न्युट्रिसियस फुडको कमीले गर्दाखेरि स्वास्थ्य राम्रो छैन र यो एजुकेसनल मटेरियल्सहरू किन्ने पैसा छैन दे हेभ वोम्स दे हेभ इन्फेक्सन के छ त वोम्स छ इन्फेक्सनहरू छ दे हेभ पिङ्क आई अल समर दे डु नट स्लिप वेल अन द फ्लोर or with me in my one bed they do not suffer from hunger my $78 keep us alive बाँच्नको लागि त सफिसियन्ट छ $78 तर they do not suffer from they do suffer from malnutrition खानेकुरा त किन्न सकिन्छ तर पौष्टिक आहार भएको ब्यालेन्स डाइट खुवाउन सकेको छैन र कुपोषणको शिकार हुन सक्छन् Oh yes, I do remember what I was taught about health in school. It does not do much good. In some places there is a surplus commodities program. Not here. कुनै ठाउँमा surplus commodity programहरू हुन्छ थप के सहयोगका सामग्रीहरू सहयोगहरू हुन्छ हैन स्कुलहरुमा तर यहाँ छैन द कन्ट्री सेड इट कस्ट टु मच कन्ट्रीले यो प्रोवाइड गर्न सकेको छैन केही सुविधाहरू दिन सकेको छैन देयर इज अ स्कुल लन्च प्रोग्राम है बट आई हेभ टु चिल्ड्रेन हु विल अलरेडी बी ड्यामेज्ड बाइ द टाइम दे गट टु स्कुल But you say to me, there are health clinic. है बच्चाहरूलाई उपचार गर्नलाई हेल्थ क्लिनिकहरू छ yes there are health clinics and they are in towns तर ती कहाँ छन् त शहरमा छन् बच्चाको चेक गराउनलाई स्वास्थ्यको ख्याल गर्न स्वास्थ्यको उपचार गराउनको लागि टाउन पुग्नुपर्छ जुन टाढा छ and I live out here 8 miles from the town 8 माइलको दूरीमा छ टाउन भन्दा हाम्रो बस्ने ठाउँ I can walk that far even if it is 16 miles both ways but can my little children म त हिँड्न सक्नुला तर मेरो साना बच्चाहरू त्यहाँसम्म पुग्न सक्छन् र my neighbor will take me when he goes मेरो नेबरले छिमेकीले पुर्याइदिन सक्ला but he expect to get paid है त्यसको लागि उले केही कुरा आशा गर्छ मबाट one way or another I bet you know my neighbor he is that large man who spends his time at the gas station barber shop and the corner store complaining about the government spending money on the immortal mothers of illegitimate children र उले मेरो कुरा काट्दै हिँड्छ Poverty is an acid that drips on pride until all pride is worn away.
पोभर्टी इज एन एसिड पोभर्टी एउटा एसिड हो जसले के गर्छ बिस्तारै बिस्तारै सम्पूर्ण प्राइडहरूलाई यसले के गर्छ सिद्धाइदिन्छ रित्ताइदिन्छ त्यस्तै गरी पोभर्टी इज अ चिसेल एउटा चिसेल हो एउटा चाहिँ टुल हो हैन that chips on honor until honor is own way सबै honor सम्मान सबै घमण्ड सबै प्राइड गौरव सबै चीजलाई बिस्तारै सकाउँछ पोभर्टीले केही पनि बाँकी रहँदैन some of you say that you would do something in my situation तिमीले भन्नु होला यस्तो अवस्थामा म केही गर्थे भनेर or maybe you would हुन सक्छ for the first week or first month है केही समयसम्म गर्न सकौँला केही व्यवस्था गर्न सकिन्छ होला केही महिनासम्म केही हप्तासम्म तर वर्षौं वर्ष कसरी म्यानेज गर्ने इट्स इम्पोसिबल even the poor can dream अब गरिबले गर्न सक्ने कुरा के हो त गरिबले सपना देख्न सक्छ ड्रीम देख्न सक्छ के को ड्रीम द a dream of a time when there is money सम्पन्न पैसाले प्रशस्तै पैसा भएको सम्पन्न भएको सपना चाहिँ देख्न सकिन्छ रियालिटीमा नभए पनि मनी फर राइट काइन्ड अफ फुड फर होम मेडिसिन आइरन पिल्स फर टुथब्रसेस फर ह्यान्ड क्रिम फर अ ह्यामर एन्ड नेल्स एन्ड अ बिट अफ स्क्रिनिङ अर फर सोभल अर बिट अफ पेन्ट फर सम सिटिङ फर निडल्स एन्ड थ्रेड सबै कुराहरू म्यानेज गर्न सकिन्छ यदि पैसा हुने हो भने मनी टु पे इन मनी फर ट्रिप टु टाउन एन्ड मनी फर हट वाटर मनी फर सोप सारा चीजहरु पूर्ति भएको सारा चीज चाहिँ पूरा भएको सपना देख्न सकिन्छ पैसा भएर a dream of when asking for help does not eat away the last bit of pride when the office you visit is as nice as the offices of other governmental agencies when there are enough workers to help you है सबैले हेल्प गर्न तयार हुन्छ पैसा भयो भने धनी भयो भने कसैले पनि नाइ भन्दैन when workers do not quit in defeat and despair you have to tell your story to only one person and that person can send you for other help and you don't have to prove your poverty over and again सहयोग पनि पाइन्छ हरेक कुराहरु चाहिँ सहयोग पाएको हरेक कुराहरु पूरा भएको हरेक सुविधाहरु प्राप्त गरेको सपना मात्र देख्न सकिन्छ वास्तविकतामा यो कुरा सम्भव हुँदैन मात्र यो ड्रीममा चाहिँ यो कुराहरु सफल पूरा हुन्छ यदि हामी जस्तो गरिब मान्छेहरुको भन्छन् सो I have come out of my despair. I have come out my despair to tell you this thing. Hey, म यो कुरा भन्दैछु निराश भएर Remember, I did not come from another place or another time. म अन्तबाट आएको हैन अरु ठाउँबाट आएको हैन तर म किन यस्तो भए Others like me are all round you. Look at us with an angry heart, anger that will help me, anger that will let you tell of me. The poor are always silent. Can you be silent too? So यो चाहिँ नि एसेको समराइज एक्सप्लेनेसन भयो अब यसपछि म चाहिँ यससँग सम्बन्धित क्वेशनहरुको आन्सर देखाउन चाहन्छु